नमस्कार, देश संचार साँझमा स्वागत छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत दोलखाका 76 वर्षीय वृद्धको उपचारको क्रममा बुधबार मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। एउटा फेरि दुःखद समाचार छ। दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई शिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल सङ्ख्या 9 पुगेको छ। हामी मृत आत्माको चिर शान्तिको कामना गर्छौँ र शोकाकुल परिवारलाई समवेदना व्यक्त गर्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट। र सबैलाई फेरि पनि सचेत रहन आग्रह पनि गर्छौँ। सबैले सबैको सहयोग गरेर सद्भाव कायम राख्न पनि आग्रह गर्छ। उनको टाउकोमा स्ट्रोक देखिएपछि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा तत्काल शल्यक्रिया गरिएको थियो। शल्यक्रिया अघि उनको आरडीटी पोजिटिभ देखिएको थियो। आरडीटी पोजिटिभ देखिएपछि अस्पतालले उनको स्वाब सङ्कलन गरी परीक्षणका लागि टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएको थियो। शल्यक्रिया भएको 4 दिनपछि अर्थात् जेठ 14 गते उनको पीसीआर रिपोर्ट पोजिटिभ आएको थियो। शल्यक्रिया पश्चात खतरामुक्त भए पनि आइसियुमा रहेका पुरुषमा संक्रमण देखिए लगत्तै उनलाई महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा सारिएको थियो। बुधबार संक्रमणका कारण शिक्षण अस्पतालको आइसियुमा उनको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। नेपालमा बुधबार थप 201 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2300 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ संक्रमितको संख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार धनकुटा, सप्तरी, धनुषा, रूपन्देही, सिन्धुपाल्चोक, तेह्रथुम र पाँचथरमा 1, झापा, मोरङ, डोटी, पाल्पा र प्युठानका 2, ताप्लेजुङ, कैलाली, काठमाडौँ र सल्यानका 3, दाङका 5, पर्सा, दैलेख र कालीकोटका 7, सुनसरी र नवलपरासीका 8, बहुत्तरीका 9, रौतहटका 10, सर्लाहीका 15, रूपन्देहीका 26 र कपिलवस्तुका 69 जना संक्रमित थपिएका हुन्। तेह्रथुम, ताप्लेजुङ र पाँचथरमा पहिलो पटक संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसबाट हालसम्म 64 जिल्ला संक्रमित भएका छन्। यस्तै बुधबार थप 12 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण निको हुनेको संख्या 278 पुगेको छ। कोरोना भाइरस संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दै जाँदा सरकारले नेपालमा स्वास्थ्य सङ्कटकाल घोषणाको तयारी गरेको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2000 भन्दा धेरै कोरोना भाइरसका संक्रमित देखिएकाले स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। मन्त्रालयको उक्त प्रस्तावबारे आगामी मन्त्री परिषद बैठकले निर्णय गर्ने मन्त्रालय स्रोतले बताएको छ। लकडाउन 72औं दिनमा पुग्दा देशभरिको जनजीवन प्रभावित भएको छ भने आर्थिक गतिविधि ठप्प हुँदा ठूलो संख्यामा नागरिकहरू अप्ठ्यारोमा धकेलिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको मोडालिटीबारे छलफल गर्न बालुवाटारमा बुधबार विज्ञहरूको भेला पनि बोलाएका छन्। अहिलेसम्म कोरोना भाइरसको महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारले करिब 10 अर्ब रुपैयाँ खर्च गरेको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना नियन्त्रण, उपचार, क्वारेन्टाइन निर्माण र राहत वितरणमा सरकारले 9 अर्ब 87 करोड रुपैयाँ खर्च गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीका अनुसार कोरोना महामारी नियन्त्रण कोष सरकारबाट विनियोजित रकम र प्रदेश तथा स्थानीय सरकारले गरी 9 अर्ब 87 करोड रुपैयाँ खर्च गरेका छन्। अहिलेसम्म नेपाल सरकारबाट राहतका लागि र उपचारका लागि चीनको वुहानदेखि विद्यार्थीहरू उद्धार गरी ल्याएको अवस्थादेखि हिजोको मितिसम्म आजको मितिसम्म भएको कुल खर्च सङ्घीय सरकार नेपाल सरकारबाट भएको निकासा र खर्च 603
करोड छ, 6 अर्ब 3 करोड छ। त्यसपछि प्रदेश सरकारबाट 7वटा प्रदेश सरकारहरूबाट 108 करोड भन्नाले 1 अर्ब 8 करोड रुपियाँ खर्च छ। त्यसै गरी स्थानीय तहहरूबाट केही स्थानीय तहको विवरण अझै आइपुग्न बाँकी छ। अब त्यो आएपछि म अपडेट गराउने छु। अहिलेसम्म 276 करोड रुपियाँ खर्च भएको विवरण प्राप्त भएको छ। यसरी नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। कोरोना कोष र सङ्घीय सरकारबाट 6 अर्ब 3 करोड, प्रदेशहरूबाट 1 अर्ब 8 करोड र स्थानीय तहहरूबाट 2 अर्ब 76 करोड रुपियाँ खर्च भएको उनले बताए। अझै स्थानीय तहहरूले गरेको खर्चको पूर्ण विवरण नआएको उनले बताए। भारतद्वारा अतिक्रमित नेपाली भूमि समावेश गरी नयाँ नक्सा जारी गर्दा प्रशंसा बटुलेका प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टी निर्णय विपरीत एमसीसी सम्झौता बजेटमा खुसाएपछि नेकपाको विवाद फेरि उत्कर्षमा पुगेको छ। लकडाउन खुकुलो भए लगत्तै ओलीको पछिल्लो कदम यसअघिका निर्णय र प्रस्ताव विरुद्ध खुलेरै बाहिर आउने उनीहरूको रणनीति छ। तर संसदमा प्रस्तुत संविधान दोस्रो संशोधन विधेयक अनुमोदनका लागि भने आफूहरूको कुनै व्यवधान नहुने उनीहरूको भनाइ छ। एमसीसी मुलुकको सार्वभौम सत्ता, राष्ट्रियता, स्वतन्त्रता विरोधी भएकाले एमसीसी सम्झौताका केही अंश संशोधन गरेर मात्रै त्यो संसदबाट अनुमोदन गर्नुपर्ने अडान राख्दै आएका नेकपाका वरिष्ठ नेता झलनाथ खनालले सरकारले नियतवश बजेटमा एमसीसी समावेश गरेको पार्टीको निर्णय कार्यान्वयन नगरेको भन्दै अब त्यसबारे छलफल गर्ने उपयुक्त समय आएको बताए। खनालले एमसीसी लगायत दर्जनौं विषयमाथिको छलफल आवश्यक भएको र त्यसका लागि अब पार्टीमा सचिवालयदेखि स्थायी बैठकहरू धमाधम बस्नुपर्ने बताए। अर्थमन्त्री युवराज खतिवडाले एमसीसीलाई बजेटमा पनि समावेश गरेपछि त्यसको विरुद्धमा नेकपाका नेताहरू उत्रिएका हुन्। यद्यपि खतिवडाले संसदबाट सम्झौता अनुमोदन नभएसम्म त्यसको कार्यान्वयन प्रक्रिया अघि नबढ्ने जानकारी संसदलाई गराएका छन्। यथास्थितिमै एमसीसी सम्झौता अनुमोदन गर्न नहुने पक्षमा सुरुवातदेखि नै उभिएका पार्टी स्थायी कमिटी सदस्य भीम रावलले पार्टीभित्र मनपरी गर्ने दिन अब समाप्त हुने चेतावनी दिएका छन्। नेकपाका अर्का वरिष्ठ नेता माधव कुमार नेपालमा पनि ओलीको एकलौटी कार्यशैलीलाई लिएर असन्तुष्टि झुलिएको छ। चौतर्फी दबावपछि सरकारले कर तिर्ने म्याद असार 7 गतेसम्म बढाएको छ। लकडाउनको अवधिमै सरकारले जेठ 25 गतेभित्र आयकर, भ्याट लगायतका कर चुक्ता गर्न निर्देशन दिएपछि व्यवसायीहरूले विरोध जनाएका थिए। बुधबार प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री युवराज खतिवडाले उद्योगी व्यवसायीसँग छलफल गरेपछि सरकारले कर तिर्ने समय थपेको हो। यसअघि विपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जेठ 25 भित्र कर तिर्न निर्धारित समयावधिको ताकेता तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका थिए। सरकारले भाषण र प्रवचनमा समेत प्रतिलिपि अधिकार लाग्ने प्रस्ताव गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले राष्ट्रिय सभामा पेश गरेको प्रतिलिपि अधिकार ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भाषण र प्रवचनमा पनि प्रतिलिपि अधिकार लाग्ने प्रस्ताव गरेको हो। विधेयकमा कार्टुन, सङ्गीत, संयोजन र शब्द सहित वा शब्द रहित साङ्गीतिक रचनामा पनि प्रतिलिपि अधिकार लाग्ने गरी प्रष्ट पारिएको छ। विधेयकमा प्रतिलिपि अधिकारको उल्लङ्घन गरेमा हुने जरिवानामा उल्लेख वृद्धि गर्ने प्रस्ताव गरिएको छ। 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म हुँदै आएको जरिवानालाई 20,000 रुपैयाँदेखि 2 लाखसम्म कायम गर्न प्रस्ताव गरिएको छ। त्यस्तै दोस्रो पटक कसुर गर्नेलाई हुने जरिवानामा पनि 40,000 रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म पुर्याइएको छ। 6 महिनासम्म कैद हुन सक्ने प्रावधानलाई भने यथावत राखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमितको संख्या 2000 नाघेकाले अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने बताएका छन्। बुधबार एक संस्थाले उपलब्ध गराएको स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सामान्य अवस्थाका बिरामीलाई उपचारका लागि आइसोलेसन कक्ष स्थापना गरी त्यहाँ राखिने बताए।
उनले अन्तर्राष्ट्रिय अभ्यास र अध्ययनमा संक्रमित भएका मध्ये 80% बिरामी सामान्य अवस्थामा हुने भएकाले गम्भीर अवस्थाका बिरामीलाई अस्पताल र उपचारको अभाव नहोस् भन्नका लागि अब नयाँ नीतिमा जाने स्पष्ट पारे। स्वास्थ्य सामग्रीको अभाव भएका बेला प्राप्त सहयोगलाई अति आवश्यक ठाउँ हेरेर पारदर्शी रूपमा वितरण गरिने उनले बताए। केन्द्रीय सरकारले देशव्यापी लकडाउनलाई जेठ 32 गतेसम्म लम्ब्याए पनि पछिल्लो समय स्थानीय स्तरबाट विरोध हुन थालेको छ। राजधानीकै विभिन्न स्थानहरूमा बिहानै पसलहरू खुल्न थालेका छन्, तर प्रहरी प्रशासनले हस्तक्षेप गरी पसलहरू बन्द गराउँदैछ। राजधानीका विशाल बजार, मैतीदेवी दरबार मार्ग, जुरपाटीमा व्यापारी तथा पसलेले पसल खोल्ने निर्णय नै गरेका छन्। यसैबीच बुढानीलकण्ठ नगरपालिकाले बुधबार नगर क्षेत्रका सबै पसलहरू 2 घण्टाका लागि खोल्ने निर्णय गरेको छ। नगरपालिका अन्तर्गत रहेको कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMCले बिहान 8 बजेदेखि 10 बजेसम्मका लागि सबै खाले पसलहरू खोल्न दिने निर्णय गरेको थियो। यी क्षेत्रमा बुधबार बिहानै पसलहरू धमाधम खुले पनि प्रहरीले तत्काल बन्द गराएको थियो। बुढानीलकण्ठका मेयर उद्धव प्रसाद खरेलले स्थानीयको दबाव खेप्न नसकिएको बताएका छन्। मलहरू खुल्दा आफ्नो पसलहरू चाहिँ किन खोल्न नपाउने भन्दै स्थानीयले विरोध गरिरहेको खरेलले सुनाए। यता मैतीदेवीमा पनि अत्यावश्यक बाहेकका पसलहरू पनि खोल्न पाउनुपर्ने माग राख्दै बुधबार व्यापारीहरूले नाराबाजी गरेका थिए। कोरोना भाइरसको संक्रमण फैलिन नदिन जुम्लामा 3 दिनका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाले बुधबार बिहान 9 बजेदेखि शुक्रबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। विश्वभर कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 3,82,811 भन्दा बढी पुगेको छ। यसैगरी संक्रमितको संख्या पनि दिनानुदिन बढ्दै गएको छ। हालसम्म विश्वभर कोरोना भाइरसबाट 64,69,079 भन्दा बढी संक्रमित भएका छन्। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट हालसम्म 30,79,282 भन्दा बढी निको भएका छन्। अमेरिकामा कोरोना भाइरसबाट हालसम्म 1,08,059 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यहाँ संक्रमितको संख्या 18,81,205 पुगेको छ। ब्राजिलमा कोरोना भाइरसबाट 31,309 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यहाँ संक्रमितको संख्या 5,58,237 पुगेको छ। रसियामा कोरोना भाइरसबाट 5,215 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यहाँ संक्रमितको संख्या 4,32,277 पुगेको छ। पछिल्लो समय छिमेकी मुलुक भारतमा पनि संक्रमितहरू बढिरहेका छन्। भारतमा कोरोना भाइरसबाट हालसम्म 2,08,404 भन्दा बढी संक्रमित भएका छन्। त्यहाँ मृत्यु हुनेको संख्या भने 5,833 पुगेको छ। आजलाई देशसञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।